सौम्य जनता तपाईहरु सबैलाई नमस्कार र विशेष गरी आज हामी यो सुप्रीम कोर्टमा आइसकेको छौं र हाम्रो दलील हाम्रो तर्फबाट सिक्किमे जनताको तर्फबाट हामीले सुप्रीम कोर्टमा पेश गरिसकेको छौं र आशा छौं कि हामीले न्याय पाउँछौं भनेर भारतको न्यायपालिकामा जुन चाहिँ स्वतन्त्रता एउटा जनतालाई एउटा नागरिकलाई दिएको छ त्यसको आधारमा हामीले पनि संविधानको तौरमा यो बुझ्यौं कि सिक्किममा बसेर केवल हल्ला गरेर राजनीतिक आक्षेप र दाउपेच गर्नु भन्दा यो मुद्दाको टुङ्गो लगाउने ठाउँ चाहिँ सुप्रीम कोर्ट मात्र हो। यसकारण एउटा नागरिकलाई जुन चाहिँ स्वतन्त्रता दिएको छ जुन चाहिँ अधिकार दिएको छ त्यो मार्फत हामी यहाँ लयर पनि हुनुहुन्छ पूर्वको फेरि पूर्व सरकारको कानुन मन्त्री पनि हुनुहुन्छ साथै उहाँ एकजना ट्राइबल सिक्किमको लिम्बू ट्राइबल हुनुहुन्छ जो लोमेन चौसुमा पर्नुहुन्छ उहाँ लगायत हामी दुई चारजना यसरी आएको छौँ र आएर सिक्किमे जनताको तर्फमा हाम्रो रगत र साइनो रगत र माटोको जुन चाहिँ साइनो लिएर हामीले 1975 जुन भारतलाई विश्वास गरेर हामी प्रवेश गरेको थियौँ आज समय समयमा हाम्रो सिक्किमेको अस्तित्वलाई चुनौती आउँछ हाम्रो सोझोपनमा अनेकौँहरूले फाइदा उठाउँदै हाम्रो लाटापनलाई सोझोपनमा फाइदा उठाएर हाम्रो हरेक अवस्थालाई कमजोर बनाउँदै लाँदैछ र 1979 सिक्किमे नेपालीको सिट मात्र खोसेन सिक्किम विधानसभाको सिट खोसेको सिक्किम विधानसभाको सिटमा आज आरक्षित 15 छ भने अनारक्षित जेनरल सिट चाहिँ 17 गरायो जबकि कानुन र संविधानले त्यो मान्दैन त्यस्तो बेलामा नै हामी चुप लाग्यौँ र हामी खालि राजनीतिको पछि कुद्ने भयौँ नेताहरूले भने नेपालीको सिटको लागि माग गरेको छ तर आज पनि म सुप्रिम कोर्टको अगाडि भन्दैछु नेपालीको सिटको लागि आज कसैले लडाइँ गरेको छैन कसैले न्यायालयमा गएको छैन केवल गएको थियो त्यति बेला पनि सङ्घ सिटको ठाउँ हुनु हुँदैन सेकुलरिज्मको आधारमा सङ्घ सिट हुँदैन र बिएल सिट जुन दिएको छ त्यो जनसङ्ख्याभन्दा बेसी सिट भयो र त्यो सिट चाहिँ बिएलको कम्ती हुनुपर्छ यो दुईवटा मुद्दाको लागि 1979-82 लिएर 93 कोर्टमा केस भएको थियो र आज पनि हामीले यो प्रश्नसँगले जनताले बुझ्नु सकेको छैन त्यसरी नै अहिले यो 13 जनवरी 2023 जुन चाहिँ मुद्दा आयो त्यो मुद्दाले पनि त्यो मुद्दामा बुझ्नुहोस् सरकारहरू दोषी छ एउटा सरकार मात्रै होइन आजको सरकारको सबैभन्दा ठुलो गल्ती चाहिँ कहाँ भएको छ भन्नुहुन्छ भने उहाँहरूले एजी कस्तो प्रकारकोलाई नियुक्ति दिनुभयो र सुदेश जोशी जसलाई एडिसनल एडभोकेट जेनरल बनाएको थियो उनी नै एओएसएसको समयमा एक समयमा प्रेसिडेन्ट हुनुहुन्थ्यो होल सेटलर्स एसोसिएसनको अब उहाँको पिताजी उहाँ नै हो र उहाँको पिताजीले चाहिँ मनी लन्ड्रिङ पनि गरेको र उहाँको श्रीमती चाहिँ फेरि पेटिसनर पनि हो याचिकाकर्ता पनि हो र त्यस्तो मानिसलाई सरकारले एडिसनल एडभोकेट बनाउनु सबैभन्दा ठुलो गल्ती हो र हामीले समयमा यसको आवाज उठाएको थियौँ र अगाडिदेखिको अघिल्लो सरकारहरूको पनि गल्ती धेरै छ र अहिले हामी त्यो सब गल्तीमा नजाउँ हामी एउटै कुरा चाहन्छौँ कि तपाईँहरू सबैले भगवान्लाई प्रार्थना गरिदिनुहोस् सिक्किमको देवी देवतालाई प्रार्थना गरिदिनुहोस् सिक्किमको जनताले न्याय पाओस् न्याय पाउन सकेन भने हामीले जुन चाहिँ रगत र माटोको साइनो लिएर भारतमा प्रवेश गरेको छौँ त्यो विश्वास विश्वासघात हुन जान्छ र त्यसको लागि सिक्किमे जनता तयार हुनुपर्छ हामीलाई नयाँ कुरो केही पनि छैन कसैलाई हामीले नराम्रो भन्नु छैन भारत हाम्रो देश हो भारतको संविधान हामी शिरमाथि काम गर्छौँ भारतको राष्ट्रपिता राष्ट्र झण्डालाई हामी सलाम गर्छौँ त्यो भित्र जुन चाहिँ भारतमा प्रवेश गर्दा जो सिक्किमलाई ल्याउँदाखेरि 8 मई त्रिपक्षीय सम्झौता जुन चाहिँ 1973 गरिएको थियो त्रिपक्षीय सम्झौताभित्र एथनिक कमिटी मूलवासी को हो भन्दाखेरि सिक्किमे मूलका भोटे सिक्किमे मूलका लाप्चे सिक्किमे मूलका नेपाली भनेर भनिएको छ र आज फेरि भारतमा प्रवेश गर्दाखेरि जुन चाहिँ धारा 371 जुन संविधानमा प्रावधान दियो त्यो प्रावधानले त्यो कानुनहरूलाई त्यो सम्झौतालाई पूर्ण सुरक्षा दिएको छ त्यो हुँदाहुँदै पनि हामीलाई षड्यन्त्र गरेर सिक्किमे अरे एउटा नागाल्यान्डको नागाले नागा भन्नु पाउँछ एउटा पन्जाबको पन्जाबी भन्नु पाउँछ एउटा आसामको आसामी भन्नु पाउँछ
एउटा बिहारको बिहारी भन्नु पाउँछ, एउटा महाराष्ट्रले मराठी भन्नु पाउँछ भने सिक्किमे मान्छेले सिक्किमी भन्नु पाउँदैन। त्यस्तो मानवीय अधिकारलाई चुनौती दिन पनि हामी चुप बस्नु हुँदैन। यसको लागि प्रत्येक सिक्किमे तयारी हुनुपर्छ। न्यायसङ्गत हामी सुप्रिम कोर्टमा आएको छौँ, हामी आशा गर्छौँ न्याय हाम्रो पक्षमा हुन्छ र पनि तपाईँहरू सबै सिक्किमेले हाम्रो पक्षमा न्याय होस् भनेर प्रार्थना गरिदिनुहोस्, शुभकामना दिनुहोस्। हामी जित्छौँ यो हौसलासँग तपाईँहरूलाई वचन दिँदै सुप्रिम कोर्टको अगाडिबाट दुई चार वचन राखे र तपाईँलाई सबैलाई हिम्मत गर्नुहोस्, हामी जित्छौँ। हाम्रो मर्यादा कायम गर्छौँ, हाम्रो रगतको अस्तित्वलाई कायम गर्छौँ, हाम्रो मातृभूमि सिक्किमको अस्तित्वलाई कायम गर्नेछौँ। धन्यवाद।